के प्रचण्डलाई फेरि अर्को ज्ञानेन्द्र बनाउनलाई हामीले लडिया हो र? यो खतम रहेछ, यो त त्योभन्दा राजै ठिक थियो। भए तिमी आफूले राजाको खप देख्न थाल्यो, जनवादको धार बोकेको मान्छे, गणतन्त्रको धार बोकेको मान्छे, नि जति एक्सपिरियन्स छ नि, स्वास्नी पाल्नलाई हतियार बोकेर जति एक्सपिरियन्स छ नि, बिना कानुनको जट्ठा चलाएर आएको मान्छे हामी। यति कमजोर छैन लाहनु चौधरी। एउटा सरकार प्रतिनिधित्व गरेको भए त आयो कि बढी करायो यो केटो भनेर कन्ट्रोल गर्नु पर्यो भनेर आँट नगरे हुन्छ। त्यो दिन म कहाँ पुर्याइदिन्छु त्यो त मलाई थाहा छ। अन्य अभियन्ता जस्तै म माथि पनि साध्न खोजेछन्, तर फरक छ। तपाईँलाई पनि जेल हाल्न खोज्दैछन्? नै, जेल मात्र होइन, मतलब फिजिकली कारबाही गर्नको लागि एउटा जुन निर्माण भइरहेछ माहौल, अरूलाई जस्तै होइन। मलाई चाहिँ धेरै चाहिँदैन, आधा घन्टा भएपछि म हेड हानिदिने हो। त्यो हात खुट्टा काटेर केही पनि हुन्न, टाउकै हानिदिएपछि जब यो अजङ्गको ज्यान रावणको त काम लागेन, उनलाई त किन नङ्गाइदिएँ मैले त? डाइसेक्सन मैले त भने चिरफार गरिदिँदैछु तपाईँहरूको राजनीतिक। जसरी दिग्भ्रमित गरेर टिल नाउँ गणतन्त्रको नामबाट जनतालाई फेरि पनि उल्लु बनाउँदै जो नयाँ समानतावाद र नयाँ रारा र नयाँ शाहको खोप देख्न थाले, नयाँ ठकुरीवादको खोप देख्न थाले, यिनलाई ननङ्ग्या कसलाई नङ्गाउनु? हिम्मत छ भने गलत व्यक्तिको विरुद्धमा बोल्न सक्ने आँट गर्नुहोस् न। तिम्रो पिएचडी भाङ्रा ढोटी बनाइदिनेलाई छु, किनभने मलाई जब म माथि यो थारूको बच्चा धेरै करायो भनेर आइसकेपछि म बाँकी राख्नेवाला छैन। म एक मिसाइलै ठिक। अब बाबुरामको कुरा गर्नुहुन्छ भने यस्ता मूल्य अर्काले लेखेको किताब जसले पनि पढ्छ, म खुद त्यो व्यक्ति हो। एक हालको घरदेखि लिएर जेबेरमा काम गर्दा 12 घन्टा काम गरेर पनि मैले पास गरेको छु। यस्ता मूल्य भेजा साँठहरू चाहिँ सान गर्छन्। हामीले बोलिदिएपछि यस्तो बोलिदियो रे, तिमीले गर्यौ के? हिम्मत छ भने मिडियामा यस भने थियो भनेर भन्नु। तिमी जहिले पनि यो देशलाई पङ्गु, समाजलाई निरीह, समाजलाई भिखारी बाहेक केही बनाएका छन्। या ढाकछोप गर्न खोजिरहेछ प्रचण्डको भाषालाई भने तपाईँहरूले एक दिन बहुत खतरा जिउँदै मर्नु होला नि। फेरि पानीमा विगत गरे थियो, अब चाहिँ के सुध्रिनेवाला छ त्यो? र खबरदारी गर्नुहोस् या सम्झाउनुहोस्। तपाईँहरूको एप्रोच पुग्छ, हामी त एप्रोच पुगे पनि म त जानेवाला छैन यस्ता साले तागाधारीसँग। आशा भरोसा गरेको त पहिले हामीलाई खुल्काएर यो अपराधी हो, किनभने हामीलाई मार्न हिँडेको पुलिस आर्मीको सोलोट खाएपछि हाम्रै जनसेना, हाम्रै कार्यकर्तालाई उनले किरा देखे। नेकपा माओवादी वैधानिक छ कि छैन निर्वाचन आयोगको कानुनको हिसाबले? अब त्यो पनि भोग्नेवाला छन् प्रचण्ड कमरेडले। म कसैबाट कुनै पावर सेन्टरबाट पैसा ल्याएको छैन, कुनै म लिनेवाला छैन। म लिए भए तपाईँको यत्रो सामान्य जीवन किन बिताउँथ्यो? यिनीहरूले गरेको गल्ती मैले विरोध गर्छु। विरोध गर्नुहुन्छ, जबकि जनताले भन्न सकिरहेको छैन कि यो नेताले 1000 पल्ट गल्ती गर्दा पनि जनता मुख दर्शक भएर बस्ने। यिनका हनुमान, यिनका माफिया, देश लुटुवाहरू यहाँ लुटेर गरिब जनतालाई लुटेर विदेशमा पैसा राख्नेको विरुद्ध बोल्दाखेरि, त्यो भ्रष्टाचारी तपाईँको शासनी पाल्न नसक्ने पुलिस भन्दाखेरि, कर्मचारी भन्दाखेरि, आर्मी भन्दाखेरि, दुनियाँ तथा नाम गर्ने नेपाली जनता सबलाई गर्ने विरुद्ध बोलिदिँदाखेरि गर्ने, उनको काला करतुत खोलिदिँदाखेरि तिनलाई चाहिँ अब नङ्ग्यायो हामीलाई। किन सट्टामा बसेछन्, लुटिरहेछन्। पैसा राखेको स्विस ब्याङ्कको हालत, गड्डाफीको के भयो सिरियामा, स्विस ब्याङ्कमा पैसा राख्दाखेरिको जनतालाई चुसेर, बिन लाडेनको के भयो हालत, हिरा बेचेर तपाईँको दुनियाँ आतङ्ककारी काम पैसा गरेर पैसा राख्दाखेरि के भयो हालत, त्यो हुन्छ बुझिराख्नु। स्विस ब्याङ्कमा पैसा राख्नुको वजह के हुन्छ भने बुझ्दा हुन्छ यहाँका बुजुर्गहरूले। 50 लाख मूल्य टोकाउने बेला तपाईँको विपक्षमा सिग्नेचर गर्ने नेकपा एमाले होइन, काङ्ग्रेसले मूल्य टोक्दाखेरि त्यहीसँग गएर काँध जोड्छन्। अब मान दाम साम हामीले पाएन भन्नुहुन्छ प्रचण्डजीले, तिनले के पाएनन् ल भन्नु? दुनियाँको छोराछोरी मरे, बरु हामी कस्ता भएको छौँ, मै 4-5 जना मान्छे गुमाएको मान्छे हो। त हामीले नपाउँदा हामी चाहिँ खुसी हुने, अनि प्रचण्ड चाहिँ ज्ञानेन्द्रको ठाउँमा आउनुपर्ने? विरक्तले भनेको हो। यसमा दुई मत रहे। किन विरक्त? दाउरा सुरुवाल लाउन नपाइकन कट्टुमै बस्नुपर्ने जो कामीहरूलाई, सार्कीहरूले जुन टठानाम विभेद गर्यो, उसकै सोहोदर दाजुभाइले शास्त्रीय हिसाबले र मानवीय नसलीय हिसाबले पनि त्यो गर्दा नै हामी क्रिस्चियनबाट एकैचोटि एट्याकमा पुग्यौँ। यो हामी सुधार न त्यो राजाले गर्यो, न त्यो राणाले गर्यो, न प्रजातान्त्रिक ढालले गर्यो। अझै आफूलाई क्रान्तिकारी लुटिराख्ने 5 जनाले चलाउन सक्दैन। अब त्यसमा के हुन्छ त? अब सबभन्दा ठुलो घपला हुन्छ। 27 जनाको छ, व्यापारी सहित गरेर 27 जना। स्विस ब्याङ्कको पैसा यहाँ ल्याउन पाइँदैन। तपाईँ मोज मस्ती लगानी स्विजरल्यान्डमा जति गर्नुहोस् पाउनुहुन्छ। तपाईँ हृदयमा हात राखेर बोल्नुहोस्। वाइसिएल, युथ फोर्स, भविष्य तपाईँ हाम्रो हो। म यिनको चुङ्गुलभित्र म ढोकामा बाँधेको कुकुर हुन चाहन्न। गरिब भए पनि स्वाभिमान नेपाली, स्वाभिमान नेपालीको जनता हुन चाहन्छु। भवनजी स्वागत छ हजुरलाई एकता टिभी नेपालमा। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ।
तपाईँ त पूर्व माओवादी प्रखर भनेर सबैलाई थाहा छैन जानकारी दिँदै आउनु भएकै हो होइन हजुर। जनयुद्धमा त्यसरी लडाकु भएर हिँड्नु भएको अहिले एउटा साधारण कृषक भएर पनि काम गर्नु भएको छ यो पनि जानकारी दिउँ जनतालाई यो साधारण जनतालाई फिडब्याक दिन होइन यो एउटा चाहिँ नि परिश्रमिक काम गर्नु भएको छ हजुर खुसी हुनुहुन्छ हजुर तर त्यति बेलाको जनयुद्धको पथ बोकेर हिँड्नु भएको थियो त्यति बेला जब कि प्रचण्ड पथ हजुर होइन कमान्डर हुनुहुन्थ्यो उहाँ हजुर हजुर अब तर अहिले उहाँले चाहिँ नि अब हामीले गर्दा चाहिँ नि राजतन्त्र अन्त गरियो जनयुद्धपछि गणतन्त्र ल्याइयो भन्ने कुरा गर्दा गर्दै हजुर अहिले आएर 81 उहाँ चाहिँ नि अहिलेका चाहिँ राष्ट्रपतिहरू भन्दा अथवा चाहिँ नि प्रधानमन्त्री भन्दा पहिलाका राजै ठिक थिए भन्ने कुराले गर्दा विवादमा आउनु भएको छ हजुर प्रचण्ड जस्तो व्यक्तिले जनयुद्ध हाँकेर आएको मान्छेले राजै ठिक भन्ने कुरा कुन समयमा आउनु पर्थ्यो अथवा अहिले किन आयो किन गर्दै हुनुहुन्छ उहाँले अलिकति मजाले भनिदिनुहोस् त हजुर एकदमै गहिरो प्रश्न भयो र उहाँ विवादमा पर्नु भयो र जहिले पनि विवादमा परिराख्ने व्यक्ति नै हो प्रचण्डजी प्रचण्ड कमरेड जहिले पनि विवादमा पर्ने तर अहिले चाहिँ महत्त्वपूर्ण कुराले आयो क्या हो अहिले अलि यो कुरा सोचेको थिएन यो असोचनीय भयो अँ अझ आफूलाई क्रान्तिकारी लुटिराख्ने पार्टीमा चाहिँ रहिराख्ने त्यसपछि प्रचण्ड पथलाई चाहिँ मुखले भन्न नसके पनि प्रयोग गरिराख्ने व्यक्तिलाई चाहिँ अलिकति प्रचण्डजीले गर्दा झट्का पर्यो झट्का त हामीलाई पनि पर्यो हामी पार्टीभित्र नहुँदा पनि हामीलाई पनि झट्का पर्यो किनभने 17 वर्ष भनेको नट जोक्स एउटा युग हो अहिले कलियुगको जमानामा अहिले डिजिटल युगमा एउटा युग हो हेर्नुहोस् बहुत लामो समय हो 10 वर्ष आहुति दिइसकेर जनताको यत्रो ठुलो रगत खोलो बगिसकेर दुनियाँको सिन्दुर पोछ्यो बुवा खोसियो भाइ खोसियो बहिनी खोसियो दिदी बहिनी भाउजू एक न एक नाता त सबैको गयो नि त। क्रान्तिका लागि हुन्छ भन्ने कुरामा हुन्छ सामान्य लियो होइन हो तर आज उहाँले एउटा त विरक्तले भनेको हो यसमा दुई मात्र किन विरक्त के पर्यो उहाँलाई विरक्तिनुको कारण के हो भने मैले यति गर्दा जस दिएनन् तर उनले जति सपना देखाएको थिए 10 वर्षमा जनयुद्धमा यति चाँडो उपलब्धि लिएको पार्टीले सरकारमा 3 चोटि इलेक्सनमा आउँदाखेरि प्रधानमन्त्री हुँदा पनि गर्न नसक्नु नै र गर्दा गर्दा पनि देखेनन् भन्ने कुरा हो उहाँको हेर्नुहोस् तर गर्न त सकेनन् 35,000 जनसेना बनाइसकेको हुन त स्पेसल लडाकु त्यतिखेरको जनयुद्धमा 60,000 मात्रै हो सन्तोषजी होइन रातारात 35,000 बनेको छ किन भन्दाखेरि त्यो चाहिँ देखाउनलाई युएनलाई अर्को कुरो अब चाहिँ हामी सेना बनिहाल्छौँ नेपाली साई सेनाले पो लिएन हामीलाई हामी त अब जागिर पाइहाल्छौँ भोलिपल्ट भन्ने मानसिकताको मान्छे र 5 लाख रुपियाँ पचाउनलाई पनि मान्छे गएका हुने हेर्नुहोस् है राम्रो व्यक्तिलाई चाहिँ वाइसिएलमा ल्याइदियो फेरि यो कमजोरी भयो प्रचण्डलाई यही नै कमजोरी भयो हेर्नुहोस् है बाबुरामलाई अनि एक अर्को कुरो विरक्तिनुको कारण के हो भने पावर सेन्टरले पनि हाल अहिले सन्तोषजी जुन अहिले बिजेपी बहुत लामो समय रहने वाला छ इन्डियामा हेर्नुहोस् र बिजेपीले स्पेसल उसले पनि धर्मको दिनदिनै मुस्लिम बनाएको कारणले गर्दाखेरि ऊ पनि उता बिचरा त्राहिमाम भएको छ इन्डियातिर यहाँ पनि क्रिस्चियनले त्राहिमाम बनाएको छ यो त्राहिमाम हुनु कुनै पनि कारण थिएन मात्र एउटै कारण थियो एउटा श्रमजीवी समुदाय हाम्रै समुदाय श्रमजीवी एउटा व्यक्तिलाई अथवा त्यो समुदायलाई हामी जब विभेद गऱ्यौँ तिनीमाथि यही राजतन्त्र पनि सांस्कृतिक रूपले आधा कपडा लाउन पाउने दाउरा सुरुवाल लाउन नपाइकन कट्टुमै बस्नुपर्ने जो कामीहरूलाई सार्कीहरूले जुन जठानाम विभेद गर्यो उसकै सहोदर दाजुभाइले शास्त्रीय हिसाबले र मानवीय नसलीय हिसाबले पनि त्यो गर्दा नै हामी क्रिस्चियनबाट एकैचोटि एट्याकमा पुग्यौँ यो हामी सुधार न त्यो राजाले गर्यो न त्यो राणाले गर्यो न प्रजातान्त्रिक ढालले गर्यो न गणतान्त्रिक किन त्यो टाकाढारीले नै हमला गरिसकेपछि त्यसपछि गएर त्यो हेर्नुहोस् एकाएक एट्याकमा परिसकेपछि अब यो के भयो भने इन्डियालाई पनि पिर पर्यो किन यहाँ त हिन्दू राजा बनाइराखेको थियो उसले तर इन्डियालाई पनि यो थाहा भएन कि तिमी हिन्दूको नाउँमा राजा हो तर तिमी सही गर्दैछौ कि गलत गर्दैछौ भनेर कहिले पनि त्यो गरेन गर्ने विषय पनि थिएन हेर्नुहोस् काङ्ग्रेस आइ त्यहाँ कहाँबाट क्रिस्चियनको बुहारी आइपुगेको थियो बिग्रेको खानको घरमा होइन महात्मा गान्धीले पो महान भएर गान्धी दिए इन्दिरा गान्धीले नामकरण नेहरू पण्डितको छोरीलाई त्यो भइसकेको अवस्थामा त्यस कारणले गर्दाखेरि एउटा त्यो हो अर्को कारण के हो भन्दाखेरि अब मान दाम साम हामीले पाएन भन्नुहुन्छ प्रचण्डजीले तिनले के पाएनन् ल भन्नु दुनियाँको छोराछोरी मरे बरु हामी कस्ता भएका छौँ मै 4-5 जना मान्छे गुमाएको मान्छे हो लगायत अन्य धेरै गुमाउनु भएको छ इक्जाम्पल हो यो हो इक्जाम्पल हो त हामीले नपाउँदा हामी चाहिँ खुसी हुने अनि प्रचण्ड चाहिँ ज्ञानेन्द्रको ठाउँमा आउनु पर्ने मैले त्यो म त भन्छु त्यो अझसम्म प्रचण्डको पछि लाग्नेहरू खबरदार हुन् र खबरदारी गर्नुहोस् या सम्झाउनुहोस्
तपाईँहरूको एप्रोच पुग्छ, हामी त एप्रोच पुगे पनि म त जानेवाला छैन यस्ता साले तागाधारीसँग। गणतन्त्रमा यत्रो ठुलो भयोभरको आफ्नो फरक मत राख्ने, न बाहुनले बाँकी राखे, न उसलाई बाँकी राख्यो, जनजातिले बाँकी राखेन, मधेसीले बाँकी राखेन। हेर्नुहोस् है, कुनै सम्प्रदाय र समुदायले बाँकी राखेन। त्यति के त भन्दाखेरि इन टोटल वारको लागि। हेर्नुहोस्, आज ती व्यक्तिहरू फेरि धर्मको नाउँमा विष्णुको अवतार भएर सांस्कृतिक अपराध गर्दै हिँड्ने गरेका, विगत गरेको अब चाहिँ के सुध्रिनेवाला छ त्यो? पक्कै सुध्रिँदैन। या त तपाईँको बेलायतको जस्तो कत्लेआम गरेपछि चेट खुवाएर मात्रै तपाईँको जनताको हातमा राख्ने गरी राजा आयो भने मात्रै। प्रचण्डले राष्ट्रपतिसँग अथवा प्रधानमन्त्रीसँग यति धेरै रिस पोखेर राजाको उदाहरण दिएका हुन् कि? किन रिस पोख्नु? किन रिस पोख्नु? अहिलेको राष्ट्रपति भन्दा राजा ठिक नै, किन रिस पोख्नु? हेर्नुहोस्, थिए त्यो भन्ने त कुरा प्रचण्डको गल्ती हो नि। तिनलाई 2/3 बहुमत आउने थिएन, यो पालि आउने थिएन, 74मा नआए, अर्को पालि आउँथ्यो। अनि गएर उनैले राष्ट्रपति बनाए, उनले उमेर र उसको हिसाबले तपाईँ अग्रज हो भनेर तपाईँको प्रधानमन्त्री बनाए। अनि गोप्य सम्झौता गरे त उनको कुरा भयो। गोप्य सम्झौता जनताले किन कराउनु? यो हिँडेकै हुन्। 50 लाख मूल्य टोकाउने बेला तपाईँको विपक्षमा सिग्नेचर गर्ने नेकपा एमाले होइन, काङ्ग्रेसले मूल्य टोक्दाखेरि त्यहीसँग गएर काँध जोड्छन्। अब अहिले भन्छन् कि यो खतम रहेछ, यो त त्योभन्दा राजै ठिक थियो। भए तिमी आफूले राजाको खप देख्न थाल्यो। जनवादको धार बोकेको मान्छे, गणतन्त्रको धार बोकेको मान्छे, वैज्ञानिक समाजवादी जनवादी उसको लागि लड्या मान्छे, यत्रो आहुति दिन के प्रचण्डलाई फेरि अर्को ज्ञानेन्द्र बनाउनलाई हामीले लड्या हो र? नेपाली जनताले त्यत्रो ठुलो आहुति प्रचण्डलाई राजा बनाउनलाई दिएको हो र? त्यो त जनताको केही नभएर भित्र राष्ट्रपतिसँग भएका थिए प्रचण्ड त्यति बेला। हो, भित्ते राष्ट्रपति हुनलाई त 12 बुँदे सहमतिमा गिरिजाप्रसाद कोइरालासँग चुकेर सम्झौता गरेपछि भित्ते राष्ट्रपति बन्नुपर्ने होइन? उल्लु बनाए त्यो के अरे एउटा त्यागी नेता अनाहकमा बिचरा महेन्द्र सरकारको गाडीमा बम हानेको भनेर आरोप लागेका रामराजा सिंह। रामराजा सिंहलाई उठाएर पङ्गु बनाउनलाई लास्टमा गोप्य रूपमा गिरिजाप्रसाद कोइरालाको उसमा दिएर तपाईँको डाक्टर रामवरण यादवलाई ऊ गोप्य सम्झौता गरेको हामीलाई थाहा छैन? थाहा पाउनु भएको छैन? थाहा पाउनुहोस् आज नेपाली अध्यक्ष र नेकपा माओवादी भित्रका हनुमानहरूले। हेर्नुहोस्, त्यहाँसम्म उहाँले यिनैलाई अगाडि बढाउनमा जनयुद्धलाई सिलिन्डर गराएका हुन्। अब आज एकाएक यिनको पोल खोलिदिँदाखेरि अझै भन्नुपर्दा तपाईँको अहिले तपाईँको मिडियाबाट भनौँ, हिजो अस्ति मात्रै म कहाँ खबर आएर थ्रेट आयो। खबर त मिडिया एकाएक भाइरल भयो। मैले बोलिदिँदाखेरि अन्य अभियन्ता जस्तै म माथि पनि साध्न खोजेछन्, तर फरक छ। तपाईँलाई पनि जेल हाल्न खोज्दैछन्? नै, जेल मात्रै होइन, मतलब फिजिकली कारबाही गर्नको लागि एउटा जुन निर्माण भइरहेछ माहौल अरूलाई जस्तै होइन। किनभने म न कसैको पैसा लुटेको छु, न कसैले चन्दा लिएर अनाहकमा आफू पपुलर हुनलाई न मैले उ गरेको छु होइन, न अरू जस्तै रातारात म पपुलर भएको हुँ। 2046 सालदेखि अखिल छैटौँदेखि राजनीति गर्दै आजको दिनसम्म 44 वर्षको उमेरसम्म तपाईँको त्याग म पनि गरेर आएको छु त यी विद्यार्थी कालदेखि। तपाईँले प्रचण्डदेखि लिएर विभिन्न माथिले यिनीहरूले गरेको गल्ती मैले विरोध गरेँ। विरोध गर्नुहुन्छ, जबकि जनताले भन्न सकिरहेको छैन कि यो नेताले 1000पल्ट गल्ती गर्दा पनि जनता मुखदर्शक भएर बस्ने। यिनका हनुमान, यिनका माफिया, देश लुटुवाहरू यहाँ लुटेर उहाँ गरिब जनतालाई लुटेर विदेशमा पैसा राख्नेको विरुद्ध बोल्दाखेरि, त्यो भ्रष्टाचारी तपाईँको शासनी पाल्न नसक्ने पुलिस बन्दाखेरि, कर्मचारी बन्दाखेरि, आर्मी बन्दाखेरि, दुनियाँ तथा नाम गर्ने नेपाली जनता सबलाई गर्ने विरुद्ध बोलिदिँदाखेरि गर्ने, आउनुहोस्, वेलकम छ। म त त्यो व्यक्ति हो, म ब्रेनली शस्त्रीकरण त्यसपछि गएर तपाईँको वैचारिक रूपले म यिनीहरूसँग लड्न भिर्न सायद रुवान्डातिर लानको लागि तयार गर्दै हुन्छ भन्ने माहौल ठिक छ, वेलकम छ। रुवान्डातिर लगौँ, बुरुन्डी, कङ्गोतिर लगौँ त, किन हामी त भुक्तभोगी छौँ त्यो मामलामा होइन? ठिक छ। यो सँगसँगै तपाईँले 1 नम्बरमा भन्नुभयो वैरागी र प्रचण्डले राजाको कुरा गरे, अथवा दोस्रो नम्बर के थियो भन्नुहोस्? दोस्रो नम्बर थियो तपाईँको किन भन्दैछन् राजा? दोस्रो नम्बर के भनेको एउटा नै टर्न स्लिप भएन, प्रचण्डको कहिले पनि टर्न स्लिप हुँदैन, प्लानिङ नै हो। अरू यी बिचरा आले वन मन्त्री जस्तो भइदियो टर्न स्लिप भयो भन्नु, प्रचण्डजी जस्तो मान्छेको टर्न स्लिप हुँदैन। किनभने धेरै बाठो, धेरै खुराफाती होइन, एउटा मास्टर हुन्, जे भए पनि मास्टर हुन्, विद्यार्थी पढाउने पनि मास्टर हुन्, जनयुद्धका पनि मास्टर हुन्। त्यसै कारणले प्रचण्ड कमरेडले टर्न स्लिप गरेर या बाबुराम भट्टराईले टर्न स्लिप गरेर बोल्नुहुन्न, मानिलिनु, यो कसैले भरम नपरोस् होइन।
तर बोल्दा बोल्दै उहाँले मैले के बोलेँ भन्ने कुरा उहाँले थाहा पाउनु हुँदैन। जति वेट तराजुमा ब्यालेन्स मिलाएर जति बोल्नुहुन्छ जनयुद्धमा प्रचण्ड कमरेडले, तर अहिले बोल्नु हुँदैन। सत्तामा आइसकेपछि अलिकति उन्माद चढेकै हो प्रचण्ड कमरेड र बाबुराममा। अहिले आएर जनयुद्धको भाषा, उहाँको वेट, उहाँहरूको सबै कुरा हेऱ्यौँ भने यी मान्छे यति यो टिन एजर्स टाइपको बोली भाषा बोल्छन् भने त हामी जिन्दगी चिटाएको थिएन। म मात्र होइन कि तमाम कमरेड चाहिँ पार्टीमा छौँ छैनौँ होइन, कोही रहनु भएको छ देशका नेपाली भनौँ न हो, सबै यो आशा गरेको थिएनन्। विदेशबाट पनि कतिपय तपाईँहरूले भाइरल गरिदिँदाखेरि विदेशबाट मेरो पनि कति कुरा हुन्छ, होइन उहाँ यस्तो बोल्नु हुँदो रहेछ लाहानुजी, तपाईँले त बडा गजबले भन्दै। मैले न होइन, मैले पनि त्यो एक्सपेक्टेसन गरेको थिएँ कि अरू बाहुनले गल्ती गर्लान् सन्तोषजी, तर पहिलो नम्बरमा मैले आशा गरेका बाबुराम र प्रचण्ड किरणजीले यो भाषा बोल्दैनन्, यस्ता भाषा कहिले पनि भन्ने मेरो एउटा सानैदेखिको एउटा बहुत राम्रो उहाँहरूप्रति म पार्टी बाहिर रहँदा पनि पोजिटिभ इम्प्रेसन हो क्या, कि यो व्यक्तिले बोल्दैन, यो व्यक्ति बोल्दैन। एक अर्को कुरो, केन्द्रीय लेभल स्तर र क्षेत्रीय लेभल पुगिसकेका या सामान्यतया एउटा डिसिएम लेभलका नेताले नेकपा माओवादीभित्रको कसै पनि यो भाषा अलकाँचा भाषा बोल्दैनन्। बोल्यो भने त्यसको लागि माफी जन्ने या कारबाही हुन्छ भन्ने हाम्रो प्रशिक्षण पुरानै थियो र गरिया पनि थियो पार्टीले। हेर्नुहोस् है, यो किसिमको स्कुलिङ नेकपा माओवादीभित्र भएको कारणले गर्दाखेरि यति यो टिनेजर्स भाषा बोल्ने जस्तो लागेको थिएन। अस्ति त बोल्दा बोल्दै अब त सिलिन्डर गरिहाल्यो। यो त वान काइन्ड अफ द सिलिन्डरिङ क्या, यो टर्न स्लिप होइन, यो टर्न स्लिप नलिनुहोस्। कसैले यो भरम परिरहेछ भने या ढाकछोप गर्न खोजिरहेछ प्रचण्डको भाषालाई भने तपाईँहरूले एक दिन बहुत खतरा जिउँदै मर्नु होला नि फेरि पानीमा। त्यो होइन, म यति मान्दैन। सत्तामा आउनु नपाएर उन्माद हो त यो। सट्टामा नआउँदा त्यसपछि आशा भरोसा गरेको त पहिले हामीलाई खुल्काएर यो अपराधी हो, किनभने हामीलाई मार्न हिँडेको पुलिस आर्मीको सोलोट खाएपछि हाम्रै जनसेना हाम्रै कार्यकर्तालाई उनले किरा देखे होइन, उनलाई यहाँसम्म उचाइसम्म पुर्याउनेलाई मान्छे देखेनन्, भेडा बाख्रा देखे, कुकुर देखे। जसले 50 लाख मूल्य टोकायो, जसले सहयोग गर्यो, ल लिएर आइज, त्यसको टाउको समेत गिरिदिउँ, मार्ने योजना बनाए, तिनीसँग तिनले साँठगाँठ गरे। चाइना पनि भएको थियो काइसेसँग मिल्दाखेरि 50 लाखको कुरा देउबाट त प्रधानमन्त्री बनाऊ भन्ने गरे सर्वोच्चमा अस्ति, मरी वहीँ जाने होइन। अनि उनको हैसियत के हो? हैसियत त रहेनछ। हैसियत त नेपाली जनताले जबरजस्त रूपमा बनाइदिइरहेछ। अब बाबुरामको कुरा गर्नुहुन्छ भने यस्ता मूल्य अर्काले लेखेको किताब जसले पनि पढ्छ जान्दछ। हेर्नु सन्तोषजी, किनभने म खुद त्यो व्यक्ति हो, एक हालको घरदेखि लिएर जेबेरमा काम गर्दा 12 घन्टा काम गरेर पनि मैले पास गरेको छु। अर्काले लेखेको किताब त सकिन्छ नि। अझै ऊ पनि मेरो मातृभाषा त थारू हो, लगत्तै इङ्ग्लिस जान्नुपर्छ, लगत्तै नेपाली पढ्नुपर्छ। 3टा भाषा क्रस गर्ने समुदायको मान्छे। त्यसकारण म अझै भन्छु, म तपाईँले यहाँलाई पनि पिर नपरोस्, पहाडिया भाषा बोल्ने र अक्सर आर्य समुदायका दाजुभाइहरूलाई तपाईँ पिएचडी गरे या फर्स्ट डिभिजन लाए यो ठुलो अर्थ नलिनुहोस्, किन गर्भबाट नसलबाट उसले त्यो भाषा सिकिरहेछ, त्यो भाषामा उसले पिएचडी गरिरहेछ। हाम्रो भाषामा पिएचडी गर्नलाई लाहानु चौधरीको अगाडि पेपर ल्याइदिनुहोस्, मैले देखाइदिन्छु त्यसपछि त्यसको पिएचडीको हालत। त्यति क्यापासिटी त छ नि हामीसँग। तर यो प्रसङ्ग शिक्षा किन मैले तपाईँले प्रसङ्ग जोडेँ त भन्दाखेरि हाम्रोमा त्यसको मापदण्ड जे छ, उसको खुबीको मापदण्ड के छ भन्दाखेरि ल्याउन, त्यसलाई राम्रो सुधारात्मक बनाउनु भन्दा त्यसलाई कसरी हुन्छ 10 जना मिलेर सिध्याइदिन हाम्रो शिक्षा प्रणाली छ। त्यो राजनीतिकमा छ, कर्मचारीमा छ, पुलिस आर्मी व्यापार सिकाइ गराइ, यो सबै कुरा हाम्रो चाहिँ पहिला सुरु नै कालो छ, व्हाइट आउट मेमोरीमा छैन। यो कालो छ। हेर्नुहोस्, कालो हुनुको अझैले गर्दाखेरि पनि यो हामीले भोगिरहेछौँ। किन शिक्षा प्रणाली नै हाम्रो गलत छ, हरेक ठाउँमा छ। आज सही भइदिए भए र टेक्नोलोजी अपग्रेड गरिदिए भए त्यो पढे लेखेका बुद्धिजीवी र थप अरू बुद्धिजीवीहरूले त्यो राजा ल्याउनु भन्दा त नेपाली काङ्ग्रेस, एमाले, राप्रपा अन्य समुदायमा भएका टेक्नोलोजी पढेका वेल पर्सन ल्याएर वाइसिएल बनाएर पार्टीमा राम्रो गर्नु पर्थ्यो कि पर्दैन सन्तोषजी? एक अर्को कुरो मैले पहिले भने हो कि त्यो 35,000 सेनालाई नेपाली सेना नबनाइदिनुहोस्, बनाउनुहोस्, नेपाली सेनै बनाउनुहोस्, तर फरक बटालियन र डिभिजन राखिदिनुहोस्, कृषि सेना बनाऊँ,
निर्माण सेना बनाऊँ, बोर्डर सेक्युरिटी बनाऊँ, ठुल्ठुला सुरक्षाको लागि तपाईँको डिजिटल युग हुँदै जाँदैछ, मोबाइल खेलाउँदैछौँ अब हामी, फरक किसिमको सेना निर्माण गरौँ भन्दाखेरि मैले महाराजी र बादलजीलाई मैले भने हो, हेर्नुहोस् आजको दिनसम्म हिम्मत छ भने मिडियामा यस भनेको थियो भनेर भन्नुहोस्। हुन त आफू कमजोर हुनालाई त्यो कहाँ भन्छन् यिनीहरू, किन हजार गल्ती गरिसकेका छन्। हेर्नुहोस् है, आज 14-15 अर्बको कृषि प्रधान देश भनेर 14-15 अर्बको आयातित सामान हुन्छ अहिले। हाम्रो यहाँ किसानको उ सर्छ हेर्नुहोस्, बङ्गलादेशबाट जग्गा बेचेर विदेश पैसा राखेर बङ्गलादेशको चामल घिच्न क्या नेपालीहरू हेर्नुहोस् त, यस्ता मूल्य भेजा साँठहरू चाहिँ सान गर्छन्। हामीले बोलिदिएपछि यस्तो बोलिदियो रे, तिमीले गर्यौ के? तिमी जस्ता राजनीतिक प्रतिनिधित्व गर्ने, समाजलाई गाइडलाइन्स गर्ने तिमी जहिले पनि यो देशलाई पङ्गु, समाजलाई निरीह, समाजलाई भिखारी बाहेक केही बनाएका छन्। अनि यिनको विरोध नगरे कसको गर्नु? अनि आउँदा आउँदा अब चाहिँ राजा देखेछन्। म तपाईँले आज फेरि तपाईँको मिडिया त पनि दोहोऱ्याइदिउँ, कुनै मिडियामा भनेको थिएँ, तपाईँको एउटा मिडिया त दोहोऱ्याइदिउँ। राजेश्वर देवकोटाजीले म भेट्न गएको थिएँ जनयुद्धकालमा, अनि भेट्ने क्रममा यही दरबारसँग वार्तासार्ता गराउने क्रममा आफ्नो आफ्नो एउटा हाम्रो खेमा थियो क्या, बादलजी आफ्नै किसिमले गर्ने, महाराजी आफ्नै, मातृका कमरेड आफ्नै, तपाईँको के भन्छ देव गुरुङ आफ्नै, ऊ कमरेड आफ्नै, हाइकमान प्रचण्डको कमानले अलग, यसरी हाम्रो च्यानल थियो, सबै भेट्थ्यौँ। के भन्नु भने, लानु बाबु चौधरी बच्चो, अहिले तिमी यङ छौ, 35 वर्षसम्म कम्युनिस्ट हुन्छ, 35 पछि 50 पछि काङ्ग्रेस हुन्छ, 50 पछि माथि गएपछि राजावादी बन्छ क्या भन्ने हो। प्रचण्डजीको भाषणले त त्यही देखायो नि। राजेश्वर देवकोटाज्यूले भनेका कुरा त ठ्याक्कै लागु भयो त यहाँ। मलाई भने अब अरू यस्तो त धेरै भन्छन् होइन, राजावादीहरू धेरैले कुरा गरिराख्छन्, त उहाँले मलाई भनेको आज मेरो दिमागमा प्रचण्डजीले बोल्दाखेरि म नै तपाईँको छाँगाबाट खसिया छु, पार्टीमा थिएन। गणतन्त्रको यो चाहिँ सबै कुरा जनताले नेतालाई नपत्याउनु, भने जस्तो काम नहुनु र अहिले ओलीले गरेका कुरा र संसद विघटनदेखि लिएर विभिन्न जिगज्यागले गर्दा प्रचण्डजीले वास्तविक कुरो बुझेर अब राजै चाहिँ क्या भनेको अब हुन् कि त? यसो हो, उहाँ के हो भन्दाखेरि त्यो यहाँले प्रश्न गरेको त्यो कुरा पनि ठिक हो। किन भन्दाखेरि संविधानमा त यिनीहरू आफै कस्तो संविधान बनायो भने सन्तोषजी, त्यो मस्यौडाकारहरू भन्छन् यसले खालि त्यही कुरा गर्छ भनेर आउनुहोस् न मिडियामा, तपाईँहरूले लेखेका र ड्रफ्ट गरेका संविधानका धारा धारा उपधारा व्याख्या गरिदिन्छौँ, नजिरहरू पनि ल्याइदिनुहोस् विश्व। किनभने म तपाईँले यही मिडियाबाट भन्न गएँ, म कृषि सँगसँगै अहिले लेखनमा म व्यस्त छु। अलिक दिन पाउनुहुन्छ, यस्तो पाउनुहुन्छ कि होइन संविधान बाहिर र हाम्रो कस्तो रहेछ स्पेसलाइजेसन थियो कि थिएन हाम्रो संसदमा भन्ने थाहा पाउनुहुन्छ। म ल्याउँदैछु, किन भन्दाखेरि म मिडिया मात्रै कराउनेवाला छैन, यहाँको पिएचडी हललाई पनि तिम्रो पिएचडी भाङ्रा ढोटी बनाइदिनेवाला छु। किनभने मलाई जब म माथि यो थारूको बच्चा धेरै करायो भनेर आइसकेपछि म बाँकी राख्नेवाला छैन। म एक मिसाइलै ठिक छु, म एउटै काफी छु हरेक क्षेत्रमा, तर टाइम पाउनुपर्छ मैले। हेर्नुहोस्, म तपाईँले भन्न खोजेँ कहाँ आउँदै थियो भने प्रसङ्गमा, संविधान त्यो किसिमले बनिएको छ सन्तोषजी, त्यो संविधान घरिघरि यिनले आराजक बनाउने, अथवा सानो डल भागुन ठुला डल हामी भइसकेपछि हामी मन परिचलाउन पाउँछौँ। जुन धारा हेर्नुहोस्, जुन धारा हेर्नुहोस्, कहाँसम्म म तपाईँलाई भन्छ कतिसम्म निज भएर यिनले बनाएछन्। थारू मुस्लिमले खोजे, अल्पसङ्ख्यक पीडितले त खोजे त्यो धारामा, कहाँसम्म गरेछन्? आर्य खस भनेर दुईवटा शब्द लेखेको छ, आर्य भने पनि उयो, खस भने पनि उयो। उल्लु बनाएको त्यो क नजान्ने, त्यो शान्ता चौधरी जस्ता, गङ्गा चौधरी जस्ता, अरू त्यो मरिहालिन् मेरै नाटा पर्ने एकजना थिइन् कमलहरीको सुखदैया जस्ता होइन, त्यसपछि गएर तपाईँको रवनी चौधरी जस्ता, गोपाल दहित जस्ता उल्लु, थारूलाई बेचिदिने उल्लु सांसद ल्याउनु जस्ता, थारूको लागि चाहिँ उल्लु बनाउनको लागि चाहिँ लेखे, जसले जान्दैन थियो कि अर्थ के हो, शाब्दिक अर्थ। आर्य भने पनि उयो, खस भने पनि हो, सन्यासी भने पनि उयो, डस्माई भने पनि उयो हो। यो भनेको आर्यवर्तक आर्य नसलबाट गएको थियो, तर त्यहाँ विवादित शब्दहरू लेखे। हेर्नुहोस् है, कि उसले भौगोलिक फिजिकली फरक, उसको कल्चर फरक भयो भने त्यहाँ लेखिन्छ। हेर्नुहोस्, विश्वको मानव विकास शास्त्र र धर्मशास्त्रमा के छ त भन्दाखेरि फरक भूगोल र उसको फरक नसल र फरक चरित्र र फरक प्रवृत्तिलाई चाहिँ र फरक भूगोलको फरक एउटा पृथक मौलिकताबाट आएको व्यक्तिलाई त्यसको नामाकरण, त्यसको जात, त्यसको संस्कार संस्कृति बल्ल जातको कुरा आउँछ।
त्यो हो मेन बेसिक प्रिन्सिपल चाहिँ। कोही माइका लाल तिर्भन युनिभर्सिटीको मानव विकास शास्त्री किन नहुन्? उनीहरूको त कति मैले एन्थ्रोपोलोजीको किताब विदेशी र यहाँको हेर्छु, एकदम सामान्य बेसिक प्रिन्सिपल मात्रै छोएको देख्छु क्या, डिपली म देख्दिनँ यहाँको। अनि त्यो कुरा समेत तपाईँको संविधानमा लेखे, विवादित लेखे के। अनि अहिले 76 भन्छन्, 1 देखि 9 सम्म उपधारासम्म हेर्नु 76 धाराको यिनलाई नै घरिघरि उपराष्ट्रपति के अरे राष्ट्रपति र प्रधानमन्त्रीलाई नै आयोजक बनाउने किसिमको छ, जुनसुकै बेला पनि। त्यति मात्रै होइन, अन्य धारामा पनि त्यही छ। 73 देखि 74 75 धारा तपाईँ हेर्नुहोस् त। अहिले यिनीहरूले संविधान सभामा सदस्य के अरे पार्लियामेन्टमा संसद नभएका मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ, तर विश्वासको मत लिनुपर्छ 6 महिनापछि, या राष्ट्रिय सभामा मनोनित हुनुपर्छ। किन मनोनित हुनुपर्छ भने उसको विज्ञता, राष्ट्रप्रतिको उसको लगनशीलता, समाजसेवाप्रति उसको लिप्तता र समाजको प्रति जहिले पनि या देश र राष्ट्रको निम्ति, नागरिकको निम्ति सधैँले पोजिटिभ धारणा राख्ने, हिट चिटाउने व्यक्तिलाई र उनको विज्ञता सर्टेन एरिया मात्रै छ, अलिकति उनको विज्ञतालाई प्रयोग गर्नको निम्ति संसदीय व्यवस्थामा ल्याउनको लागि चाहिँ तपाईँको त्यो व्यक्तिले ल्याउनु पर्छ भनेर तपाईँको राष्ट्रिय सभा अप्पर हाउस बनाएको हो विदेशको जस्तो। र कथम कथाचित केन्द्रीय पार्लियामेन्ट, रिजनल प्रादेशिक पार्लियामेन्ट, लोकल गभर्मेन्टले चाहिँ मिस्टेकली कुनै पनि कानुन बनाइदियो भने त्यसलाई चाहिँ टप लेभलको अप्पर हाउस राष्ट्रिय सभा जुन छ, जुन विज्ञहरूको जुन सभा छ, त्यो विज्ञले चाहिँ, त्यो विज्ञ सभाले चाहिँ यो ठिक छैन, यो दूरगामी नेगेटिभ असर पर्छ, नकारात्मक असर पर्छ देश र समाजलाई भनेर लेख्ने एउटा ठाउँ बनाएका छन्। तर त्यही पनि खल्टीबाट जाने त्यो पैसा हुन्डी खानेहरू नै त्यहाँ तपाईँको विराजमान छन्। अनि भित्रबाट त्यो पार्लियामेन्ट घरिघरि डिजल भएकै हुन्छ। कारण त्यो हो। यसै सन्दर्भमा त्यसो भएदेखि प्रधानमन्त्री केपी ओलीले विस्तारित मन्त्री परिषद गरेका कुरा सबैजनाले खारेज गरिदियो नि त। के लाग्यो तपाईँलाई? अहिले 50 जना मात्रै मन्त्री होइन, बल्ल कतै दिमाग घुमेछ श्रीमानहरूलाई, अधिवक्ताज्यूहरू बल्ल दिमाग घुमे जस्तो लाग्यो त्यो दिन क्या। अब चाहिँ हामीले घचघच्याइदिएपछि कतै यो घरिघरि खेलाची भयो होइन। राजेन्द्र कानुन तह त यो होइन, कानुन तह त यो होइन होइन। राजेन्द्र महन्त ठाकुरहरूको त हो यहीँनिर अर्को विवाद हुन्छ। भविष्यमा यो नयाँ नजिर जो खराब भयो नि, यो जति सजिलो भयो नि सन्तोषजी, भविष्यमा यसको दूरगामी असर बरु खतरा पर्नेछ। राजेन्द्र महतो सांसद हुन् कि होइन? महन्त ठाकुर के अरे सरी तपाईँको रघुवीर महासेठज्यू हो कि होइन? तर एउटा कुरा फेरि है, एउटा विवादित विषय, गृहमन्त्री रामबहादुर थापा बादलजीको श्रीमती नैनाकला भाउजू त होइन सांसद, सूचना मन्त्री बनाइयो, सूचना मन्त्री बनाइयो सरी, हुन त धारा टेकेर बनाइयो, तर विश्वासको मत लिने अवस्था त थिएन। उहाँले प्रतिनिधित्व सरकार ठेक्नलाई मात्रै बनाउनु भयो। अब यहाँनिर नयाँ नजिर बस्यो संविधानको लागि। अब यो पटक पटक दोहोरिन्छ सन्तोषजी, एकचोटि होइन, पटक पटक यो काण्ड दोहोरिन्छ। चाहे केपी कमरेडको सरकार हटे पनि, चाहे प्रचण्ड कमरेडको आओस्, बाबुरामजीको आओस्, या एबिसी अन्य शेरबहादुर देउबाजीको आओस्, या प्रकाश चन्द्र लोहनीको अग्रजहरूको आओस्, चाहे कमल थापाजीको आओस् होइन, तपाईँ मानिलिनुहोस्, या भोलि रामचन्द्र पौडेलज्यूले किन नबनाउनुहुन्छ, शेखर कोइरालाज्यूले किन नबनाउन्, यो नजिर अब बसिसक्यो। यो नजिर, यो घटना पटक पटक दोहोरिन्छ, हेरिराख्नुहोस्। यति कमजोर छैन लाहनु चौधरी। प्रधानमन्त्री केपी ओलीले थाहा थिएन यसरी प्रश्नले खारेज गर्छ भन्ने कुरा? किन मन्त्री पटक पटक किन थाहा नहुन? किन गरे त त्यसपछि? अहिले त आखिर एक्लै यहाँ सुन्नुहोस्, उनको सल्लाहकार र उनलाई सल्लाह दिने व्यक्ति दूरगामी सल्लाह दिएन नि त सन्तोषजी। जबकि कानुनका ठेकेदार यिनले निभाउँदैछन्। यति समेत छन् पूर्वाग्रही सर्वोच्च अदालतमा न्यायाधीशहरू, एक समुदायले एक पक्ष निर्णय गर्नेछ। यदा केदा औँलामा गन्ने श्रीमानहरू हुनुहुन्छ जसले उनले आफ्नो परपर कानुनको धारा र परपर आफ्नो जो जीवनमा गरिआएको कानुनको विद्यार्थी या प्रोफेसर भइसकेको हैसियत निभाउने औँलामा गन्ने प्रोफेसर के अरे श्रीमानज्यूहरू मात्रै हुनुहुन्छ। मैले देखेँ बिचमा म माथि मुद्दा लाग्दा पनि मैले देखेँ, त्यो दिन मैले पनि त्यही अनुसारको न्याय पाएको छु। पोजिटिभ न्याय पाएको छु, नेगेटिभ पाएको छैन, पोजिटिभ न्याय पाएको छु। त्यो औँलामा गनिने
श्रीमानहरू हुनुहुन्छ सबै ठाउँमा हुनुहुन्छ, चाहे विशेष अदालत होस्, चाहे तपाईँको अख्तियारमा होस्, चाहे तपाईँको जिल्लामा होस्, चाहे पूर्णावेदनमा होस्, हाम्रो जति तहकोमा भए पनि औँलामा गनिने त्यस्ता श्रीमानहरू हुनुहुन्छ, सबै त्यो जात विशेष नभनौँ, मतलब सबै तबकाका हुनुहुन्छ, तर त्यो औँलामा गन्ने छन्। उनका कुरा तपाईँको त्यो खाँदै खाँदै एक्लो बृहस्पति झुट्टा हुन्छ। हेर्नुहोस्, त्यसैले यहाँसम्म अहिले जुन गरियो डिजल, त्यो तिमीहरूको मन परि चल्दैन। तिमीले बनाएको कानुन आफै पनि तिमीहरू बन्धक भएर बसेछौ भनेर एउटा देखाइदिएको हो। प्रधानमन्त्रीले मन्त्रीका खात चाहिँ दिइरहनु भएको छ मन्त्रालय, यो 4 जनाले चल्छ देश हो। बडा अचम्म लाग्यो अब, जबकि संविधान त 25 जना छ, 25 जना छ हैन। अब मानिलिनुहोस् 25 जना मन्त्री बनाउनको लागि उनकै पार्टीमा पनि त छन् नि, मतलब सांसदै भएका छन्। कति छन् अहिले तपाईँ हामीले आँकडा गर्न सक्छौँ नि, कतिजना हुनुहुन्छ केपी कमरेडज्यूकै उसमै पनि। त्यो मात्र होइन, फेरि अब यता त चलाइसक्यो, अब अर्को आउने भविष्यमा दुर्घटना मैले देख्दैछु। सन्तोषजी, मैले भविष्यवाणी गरिदिएँ तपाईँको मिडियाबाट, प्रचण्डजीलाई पनि अवैधानिक हुने सम्भावना छ धेरै। पार्लियामेन्ट फेरि विचार गरिराख्नु अब किनभने यदि अब ठिक छ, दिनेश त्रिपाठी के अरे वरिष्ठ अधिवक्ताज्यूहरूले र दिनेश त्रिपाठीज्यूसँग लेगेसी राख्ने अथवा उहाँ जस्ता अन्य वकिल साहब श्रीमानहरूले यदि यो गर्नुभएको हो भने अब एकचोटि निर्वाचन आयोगले त्यो कानुन पल्टाएर त्यो दिन हेर्नुपर्छ। व्यवस्थापिकीय संसद प्रणालीमा सानो दल होइन, ठुला दललाई कस्तो छ अधिकार त भन्दाखेरि तपाईँको निर्वाचित भएर आउनुपर्छ, महाधिवेशन गरेर निर्वाचित भएर नयाँ बुझाउनुपर्छ। तर 2068 देखि अझै कुरा गर्नुहुन्छ भने नेकपा माओवादीमा कहिले पनि महाधिवेशन भएकै छैन। आजको दिनसम्म जहिले पनि नोमिनेट छ, मनोनित पात्रहरू छन् त्यहाँ। अब आउने निर्वाचनमा आइसकेपछि नेकपा माओवादी त अब त निर्वाचित हुनुपर्छ। निर्वाचन कानुनमा त त्यो उल्लेखित छ, निर्वाचित हुनु अनिवार्य छ, तपाईँको बुझाउनुपर्छ। अब निर्वाचन आयोगले त्यो आँट गर्नुपर्छ नेकपा माओवादी वैधानिक छ कि छैन निर्वाचन आयोगको कानुनको हिसाबले। अब त्यो पनि भोग्नेवाला छन् प्रचण्ड कमरेडले। हेर्नुहोस् किन नोमिनेट छ। तर एउटै कुरा हो, नेपालमा फेरि यहीँनिर अपवाद छ, बहुदलीय व्यवस्था प्रणालीमा एउटा कागजको उलाई गरेर नोमिनेट पनि, पर्यवेक्षण नराखिकन पनि, मिडियाबाजी नगरी पनि सिधै नाम चढाएर आफ्नो विश्वासपात्रको नाम चढाएर बुझाइदिने एउटा प्रावधान चाहिँ खुल्ला गरेको छ। यो चाहिँ हिटैसीको हिसाबले मात्रै है। फेरि भोलि मलाई भन्ला त पनि त सानो दलको नेता होस् होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सदस्य होस्, त पनि सानो दलको नेता होस्, तेरो पनि स्थिति के भन्ला निर्वाचन लागेको हो एक्ज्याक्टली। तर हाम्रो पनि अब निर्वाचन महाधिवेशन भएको होइन, अब हुनेवाला छ। अब हामी तयारीमा छौँ, किन रुक्मिनी चौधरीलाई दिएको हो हामी त निर्वाचनमा अध्यक्ष बनाएको हो होइन। त्यस कारणले गर्दाखेरि प्रचण्डजीले यता केपी कमरेडलाई हान्दा हान्दै उहाँको पनि अब अर्को फेरि दुर्दशा सुरु हुँदैछ। सर्वोच्च अदालत र निर्वाचन आयोगको कानुनमा यदि निष्पक्ष श्रीमानहरूले, कुनै पनि श्रीमानहरूले निष्पक्ष रूपमा अथवा कानुन तह यो ठिक छ हो, यो कुरा उठ्यो, या लाहनु चौधरीले पनि कुरा उठाइदियो, यो कुरा हो रहेछ हेरौँ त भन्नुहुन्छ भने धारा सन्तोषजी उहाँ अप्ठ्यारोमा ठप पर्न जाँदै हुनुहुन्छ। सरकार त अप्ठ्यारो पऱ्यो 25 जना मन्त्रीमण्डल हुनुपर्ने 5 जनाले चलाउन सक्दैन। अब त्यसमा के हुन्छ त? अब सबभन्दा ठुलो घपला हुन्छ। एउटै मन्त्रीले त भ्याउन सक्दैन। हुन त एउटा कुरा के छ भने हिजो अस्ति खिलराज श्रीमान मन्त्री परिषदको अध्यक्ष हुनुभएको बेलामा चाहिँ ब्युरोक्रेसीले चाहिँ देश चाहिँ हाँक्या हो। फेरि त्यो कुरालाई फेरि हामीले नेगेटिभली हेर्नु, पोजिटिभली हेर्नुपर्छ। किनभने देश नत्र फस्थ्यो, तर ब्युरोक्रेसीले ठेग्यो। हुन त भ्रष्टाचारी छ हाम्रो ब्युरोक्रेसी 100%, तर त्यो बेला चाहिँ उहाँलाई पोजिटिभ दिनुपर्छ। त्यो बेला सुरक्षा निकायले पनि बिग्रेको प्रहरी सङ्गठनलाई पनि त्यो दिन राम्रै कुरा दिनुपर्छ है। फेरि मेरो किन नेगेटिभ पोजिटिभ विश्लेषण दुइटै हुनु जरुरी छ। हेर्नुहोस् है, त्यो बेला राज्यको लागि अनि त्यो बेला पनि प्रहरी प्रशासनले ठेकेको र कर्मचारी तन्त्रले ठेकेको फेरि राम्रो कुरा हो। त्यो टाइपले विगतको भूमिका जे निभायो प्रहरी प्रशासन र तपाईँको कर्मचारी तन्त्रले, जो जहाँ हुनुहुन्थ्यो राष्ट्रका सेवकहरू,
त्यो ठाउँमा पोजिटिभली सेनाले पनि आफ्नो ठाउँमा राम्रै भूमिका निभायो। यो किसिमको भूमिका निभाउने हो भने सन्तोषजी फेरि यो 5 जनाले होइन देशमा भ्याकुम खरा त भयो, भ्याकुम खरा त भयो, एउटै मन्त्रीले त भ्याउनुहुन्न। तर के भने सचिवज्यूहरू इमान्दार र तट निकायका कर्मचारी राष्ट्र सेवकहरूले चाहिँ राम्रो आफ्नो भूमिका निभाइदिनु मेरो दायित्व हो यो, म यसैको लागि यो चेयरमा विराजमान छु भनेर उहाँहरूले गरिदिनु भयो भने फेरि 5 जनाले चलाउन सकिन्छ, नसकिने होइन। संसद पुनर्स्थापना हुन्छ त? संसद पुनर्स्थापना म त देख्दिनँ सन्तोषजी। किन भन्दाखेरि पहिला पनि भएकै थियो नि। पहिला पनि भएकै हो, भएकै हो, नजिर बस्यो भएकै हो। अहिले मैले चोलेन्द्र श्रीमानको पनि संसद पुनर्स्थापना हुन दिने र थप श्रीमान र कानुनका जति जानकार अग्रजहरू हुनुहुन्छ उहाँहरूको अहिलेको त्यो बहस हेर्ने हो भने संसद पुनर्स्थापना हुनतिर मैले देख्दिनँ एक। तर संसद पुनर्स्थापना हुने र नहुने म दुईटै कुरा भनिदिन्छु सन्तोषजी। संसद पुनर्स्थापना गर्नुपर्ने बाध्यता के छ भने अहिले कोभिड-19 को करहरले गर्दाखेरि कतैबाट हामीलाई 1-1 खर्ब रुपियाँ सहयोग आउने कहीँबाट मैले देख्दिनँ। किनभने गरिबको छोरालाई रेमिटेन्स पठाइदिएर यो देश चलेको थियो, कर्मचारीले भट्टामट्टा खाइरहेको थियो, त्यही पनि सालेहरूले माथ चढेको थियो। हेर्नुहोस्, रेमिटेन्सबाट यो देश चलेको थियो। 14-15 अर्बको हामी कृषिको सामान विदेशबाट खरिद्नलाई मोबाइल जति पनि डिजिटल चलाइरहेछौँ, हाम्रो त्यो सेटेलाइट पठायौँ तर सेटेलाइट पेन्डुलम बनाइदिएछ, पङ्गु बनाइदिएछ नासाले। हेर्नुहोस् है, किनभने त्यहाँ पनि हामी पैसा तिरिरहेछौँ सेटेलाइटमा। यत्रो डिजिटल मिडिया चलाइरहेछौँ, डिजिटल इक्विपमेन्टहरू चलाइरहेछौँ, सामग्री मेसिनरी सामग्री चलाइरहेछौँ, हाम्रो पैसा त होइन, के अरे हाम्रो उत्पादन त होइन, त्यो त सबै विदेश जाने हो। त्यस कारणले हामी 100 to 100 सबै कुरा पैसा दिने, अनि हामी गरिब नभए के हुन्छ त? निराटै छैन, सब आयत छ, त्यो कारणले गर्दा पनि पैसा छैन। अनि अर्को कुरो, यतिकै निर्वाचन हुँदैन सन्तोषजी। 1-2 जना जर्नेल कर्नेलहरूको घर बन्नु पर्यो, 4.5-5 करोडको गाडी चढ्ने हुनु पर्यो, छोराछोरीले विदेशमा आजीवन 7 पुस्ता पुग्ने गरी भ्रष्टाचार गर्नु पर्यो, कर्मचारीको भइसकेको छ। तर हुने कसरी, कहाँबाट ल्याउने? कोभिड-19 को फ्रीमा भ्याक्सिन ल्याउने सरकारले इलेक्सन गराउन सक्छ? म त देख्दिनँ। त्यस कारणले यो कारणले पनि पार्लियामेन्ट स्थापना नगरी नहुने एउटा अवस्था हो। तिनका भ्रष्टाचारी यहाँ जति छन् नि तिनले घोक्रे ठ्याक ल्याएर ल्यायो भने त फेरि पुग्छ है। चर्चामा आयो नि स्विस ब्याङ्कमा पैसा कसो छ तपाईँले त निकै बुझ्नु भएको छ नि। 27 जनाको छ, व्यापारी सहित गरेर 27 जना व्यक्तिको छ। अहिले थपियो अरे फेरि भनेर आयो। थपियो, त्यो थपिने क्रममा छ। अहिले नेकपा एमालेलाई पाल्नेहरूको पनि धेरै व्यापारीहरूको स्विस ब्याङ्कमा पैसा छ। तर त्यो स्विस ब्याङ्कमा पैसा छ भने त्यो त तपाईँलाई थाहा होइन। स्विस ब्याङ्कको पैसा यहाँ ल्याउन पाइँदैन। तपाईँ मोज मस्ती लगानी स्विजरल्यान्डमा जति गर्नुहोस् पाउनुहुन्छ, 10% उसले यहाँ काट्छ। बरु त्यही स्विस ब्याङ्कमा पैसा राख्नेहरूको आज अरब कन्ट्रीका, के अरे सरी अरब कन्ट्री भन्छु, आधा अरब आधा अफ्रिकन नेता माफिया नेताहरूको हालत के भएको छ देख्नु भएन? सद्दाम हुसेनको के भयो? पेट्रोल बेचेर पैसा राखेको स्विस ब्याङ्कको हालत। गड्डाफीको के भयो सिरियामा? स्विस ब्याङ्कमा पैसा राख्दाखेरिको जनतालाई चुसेर। बिन लाडेनको के भयो हालत? हिरा बेचेर तपाईँको दुनियाँ आतङ्ककारी काम पैसा गरेर पैसा राख्दाखेरि के भयो हालत? त्यो हुन्छ, बुझिराख्नु। स्विस ब्याङ्कमा पैसा राख्नुको वजह के हुन्छ भन्ने बुझ्दा हुन्छ यहाँका बुजुर्गहरूले, बुर्बकहरूले यो बुझ्नु जरुरी छ। त्यसकारण स्विस ब्याङ्कमा पैसा छ र आउँछ, चुनाव हुन्छ, यो कुरा तपाईँ हामीले आशा नगरौँ। अन्तिममा जान्दछु तपाईँले अहिलेसम्म कुरो निकाल्नु भएको थियो नि। अब म यहाँ सुन्नुहोस्, अब स्थापना यस कारणले हुँदैन, के अरे पार्लियामेन्ट स्थापना हुन्छ भने मैले अब हुँदैन म यसमा नै भन्छु। घरिघरि जो त्यो संविधानमा के छ भने पूर्ण रूपले त्यो किसिमले संसद पूर्ण स्थापना हुने जरुरी छैन। तर देशलाई निकासा दिने हो भने केपी कमरेडले फेरि यही विपक्षी पार्टीका संसदज्यूहरूसँग सम्झौता गरेर संसद पूर्ण स्थापना गर्न र देशलाई ठुलो ऋणबाट बचाउनको लागि यो प्रक्रिया अपनाउनु जरुरी छ सन्तोषजी। यो कुरा चाहिँ वास्तविक हो, यो वास्तविक हो। अन्तिममा लान्छ तपाईँले सुझाव उठाउनु भएको छ नि, मेरो ज्यान खतरामा छ, हुन लागेको छ भनेर। कहाँबाट आयो तपाईँलाई यसरी बोलिरहनुहुन्छ? नै यो आउँछ के सबै कुरा मेरो विरोधी छैन नि। सबै समुदाय, सबै सम्प्रदाय, सबै धर्मावलम्बी, सबै जात मेरो विरुद्धमा छैन नि। पहिला कामरेडका पार्टीबाटै आयो कि अथवा सरकारबाट आयो कि? यो कुरा पार्टीबाट आएको छ। कुन पार्टीबाट आयो? एउटा सरकार प्रतिनिधित्व गरेकोबाट आयो कि बढी करायो यो केटो भनेर कन्ट्रोल गर्नु पर्यो भनेर? कसले गर्न लाग्यो तपाईँले त्यसरी?
यही सरकारमा को भातृ सङ्गठनले भनेको छ, तर आँट नगरे हुन्छ। त्यो दिन म कहाँ पुर्याइदिन्छु त्यो त मलाई थाहा छ। बच्चिहाल्यो भने मानिलिनु। तपाईँ एक्लैले के सक्नुहुन्छ? सरकार यत्रो शक्तिशाली होइन, त्यत्रो भातृ सङ्गठन शक्तिशाली छ। त्यो जति यहाँ सुन्नुहोस्, 500 जना तिनी छन्, 22 जिल्ला मरेछ, त्यो दलित मरेछ, त्यो जनजाति मरेछ, अनि पीडित खस बाहुन छेत्री मरेछन् र सबैको विरोधी त म होइन। जुन वर्ग मेरो छ, मेरो वर्ग त म माथि छ नि। यो त वर्गीय चरित्रको लडाइँ हो सन्तोषजी, बुझिराख्नुहोस्। यो लडाइँ अहिले ठिक्का गरिब धनी बाहुन छेत्रीको बिचमा, गरिब धनी जनजातिको बिचमा, गरिब धनी मधेसीको बिचमा, गरिब धनी आदिवासीको बिचमा लडाइँ हो यो। यसरी आफूले धम्कीसित आउने किसिमको कुरा किन बोल्नुहुन्छ तपाईँ? फट्याइ किन गर्दै हुनुहुन्छ त्यसो भए? मैले कहाँ फट्याइ गरेँ? न किन आज धम्की? उनको काला करतुत खोलिदिँदाखेरि तिनलाई चाहिँ अब नङ्ग्यायो हामीलाई। किन सट्टामा बसेछन्, लुटिरहेछन्, घरमा ठुनिरहेछन् कोभिड-19 को बहानामा पनि र भएको कारणले पनि, होइन? अनि उनको पोल खोलेपछि उनलाई त किन नङ्ग्याइदिएँ मैले त? डाइसेक्सन मैले त भन्यो, चिरफार गरिदिँदैछु तपाईँहरूको राजनीतिक जसरी दिग्भ्रमित गरेर टिलनाउ गणतन्त्रको नामबाट जनतालाई फेरि पनि उल्लु बनाउँदै जो नयाँ समानतावाद र नयाँ रारा र नयाँ शाहको खोप देख्न थाले, नयाँ ठकुरीवादको खोप देख्न थाले, यिनलाई ननङ्ग्या कसले नङ्ग्याउँछ? म त भन्छु आउनुहोस्, अनुरोध गर्न चाहन्छु। वर्गीय लडाइँ हो यो, धनी गरिबकै बिचको लडाइँ हो यो। उनको गलत कुरालाई तपाईँ हामीले ह नभन्दाको लडाइँ हो यो। र यिनले जहिले पनि समाजमा नकारात्मक काम गरिराख्दाखेरि हामी बोलिदिँदाखेरि हो, एक दुईवटा अभियन्ताहरू जबरजस्ती गर्नुभएको छ, चित्त त हामीले पनि दुखेछ, यो किसिमले नहुनुपर्ने हो। तर हामीले त राजनीतिक चरित्र गलत बोकेको व्यक्तिको विरुद्धमा गर्दैछौँ नि। हिम्मत छ भने उहाँहरू पनि आउन् न। हिम्मत छ भने गलत व्यक्तिको विरुद्धमा बोल्न सक्ने आँट गर्नुहोस् न। मलाई चाहिँ धेरै चाहिँदैन, आधा घन्टा भए पुग्छ सन्तोषजी। म हेड हानिदिने हो, त्यो हात खुट्टा काटेर केही पनि हुन्न। टाउकै हानिदिएपछि जब यो अजङ्गको ज्यान रावणको त काम लाएन, ठाउँमा हानिदिएपछि रामले, त्यो मैले के काम? त्यो दुनियाँ यत्रो जट्ठा कश्मीर वार गर्ने हो। हेर्नुहोस्, अहिले मिडियामा त कश्मीर वार गरिदिएको हो मैले। अब फिजिकली कश्मीर वार गऱ्यो भने सिद्धियो कुरा गर्ने चैत। त्यो जान्दछ, एक्सपिरियन्स छ। उनी जति एक्सपिरियन्स छ नि, स्वास्नी पाल्नलाई हतियार बोकेर जति एक्सपिरियन्स छन् नि, बिना कानुनको जट्ठा चलाइरहेको मान्छे हामी। र कसरी चलाउनुपर्छ त्यो पनि जान्दछौँ, र कहाँनिर ठेट गर्नुपर्छ त्यो पनि जान्दछौँ, कहाँनिर मिनिमाइज गर्नुपर्छ त्यो पनि जान्दछौँ। तर म अनुरोध गर्छु, तपाईँ हृदयमा हात राखेर बोल्नुहोस्। वाइसिएल युथ फोर्स भविष्य तपाईँ हाम्रो हो। लाहानु चौधरीको बाउ गल्ती गरेछ भने लाहानु चौधरीले तिमी गलत हो भन्न सक्ने आँट गर्नुपर्छ। केपी ओली गलत हुन् भने युवा फोर्सले त्यो साइबर ठाइबर सेना के भनिया छ, सही यदि हुनुहुन्छ प्रत्येक गलत व्यक्तिको गलत भन्न सक्ने आँट गर्नुहोस्। त्यसै त वाइसिएल साथीहरू हुन् या कुनै सभ्य कर्मचारी हो, आफ्नो हाकिम गलत हाकिमको विरुद्धमा आउने आँट गर्नुहोस्। म अनुरोध गर्छु, तपाईँहरूको सबै व्यवस्थापन तपाईँ हामीले व्यवस्थापन गर्ने हो। म कसैबाट कुनै पावर सेन्टरबाट पैसा लिएको छैन, कुनै म लिनेवाला छैन। म लिए भए तपाईँको यत्रो सामान्य जीवन किन बिताउँथेँ? लिन चाहिँ सक्छु फेरि, तर म फेरि त्यही हुने हो। अहिलेको प्रधानमन्त्रीको हालत नामको मात्रै प्रधानमन्त्री छन् नि, अथवा कुनै नेता नामको मात्रै छ नि, अथवा मलाई भोलिपल्ट तँलाई मारिदिन्छु ठिक पारिदिउँ पशुपति पुग्छस् भन्ने भने म बच्न चाहन्छु, म तपाईँले भने मुताबिक देश चलाउँछु भन्ने नेता बन्न म चाहँदैन। बरु सामान्य किसान, सामान्य एउटा तपाईँको राइटर या रिसर्चर म हुन तयार छु। म यिनको चुङ्गुलभित्र म ढोकामा बाँधेको कुकुर हुन चाहन्न। गरिब भए पनि स्वाभिमान नेपाली, स्वाभिमान नेपालीको जनता हुन चाहन्छु। म यो चाहँदैन सन्तोषजी। हस्, एबिलिटी छ मसँग सबै कुरा प्राप्त गर्न। हस्, धन्यवाद। नमस्कार, धन्यवाद।